साथीहरु यहाँनिर मैले आफ्नो कम्प्युटरमा विन्डोज 11 इन्स्टल गरेको छु र यो विन्डोज 11 मा चाहिँ मैले कुनै पनि फाइल फोल्डरहरुलाई चाहिँ एक क्लिक गरेर खोल्ने बनाउनु पर्यो जस्तै हामीले कम्प्युटर प्रयोग गरिरहँदा कुनै पनि फाइल फोल्डरहरु खोल्नु पर्यो भने डबल क्लिक गर्ने गर्छौं जस्तै यो दिस पीसी खोल्नु पर्यो भने यसमा मैले डबल क्लिक गरेपछि यो फोल्डर खुल्नेछ अब यहाँनिर यसरी यसको फाइलहरु देखाउने छ जस्तै अब मैले यहाँनिर रिसाइकल बिन खोल्नु पर्यो भने पनि यसलाई पनि डबल क्लिक गर्नुपर्छ त्यसपछि यहाँनिर यसरी यो खुल्नेछ अब हामीले चाहिँ डबल क्लिक नगरीकन एक क्लिकमै यो फाइल फोल्डरहरु खुल्ने बनाउनु पर्यो त्यसको लागि कसरी सेटिङ मिलाउने त सबैभन्दा पहिला तपाई आफ्नो कम्प्युटरमा चाहिँ एउटा फोल्डर खोल्नु होला जस्तै यहाँनिर म चाहिँ यो दिस पीसीलाई खोल्छु यहाँनिर अब यसरी यो दिस पीसी खुलेको छ यसरी तपाईले कुनै पनि फाइल फोल्डर खोलिसकेपछि यहाँ माथिपट्टि यसरी देखाउने छ यो चाहिँ विन्डोज 11 भएकोले यहाँनिर यसरी देखाइरहेको छ अब यहाँ यसरी 3 डट देखाइरहेको छ 3 वटा डट देखाइरहेको छ यसमा क्लिक गर्नु होला त्यसपछि यहाँ अप्सन भन्ने तलपट्टि लास्टमा एउटा अप्सन रहेको छ यो अप्सनमा क्लिक गर्नुहोस् त्यसपछि यस्तो एउटा बक्स खुल्छ यो बक्समा चाहिँ यहाँ जनरल भन्ने अप्सन छ यो जनरल भन्ने अप्सनमा चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ तलपट्टि क्लिक आइटम एज फलो भनेको छ यसमा चाहिँ सिंगल क्लिक टु ओपन एन आइटम भनेको छ यसमा टिक लगाइदिनुहोस् यो चाहिँ अहिले डबल क्लिकमा यहाँनिर टिक लागिरहेको छ यो फर्स्टको अप्सन सिंगल क्लिक टु ओपन एन आइटम भनेको छ यसमा यसरी क्लिक गर्दिनुहोस् र यसलाई अप्लाई गरेर ओके गर्दिनुहोस् अब चाहिँ के हुन्छ त कुनै पनि फाइल फोल्डरमा मैले एकपटक क्लिक गर्नेबित्तिकै यसरी खुल्नेछ यहाँनिर देख्न सक्नुहुन्छ यो अहिले खुलिसकेको छ रिसाइकल बिनमा पनि मैले एकपटक माउसले क्लिक गर्नेबित्तिकै त्यकै यहाँनिर यसरी खुल्नेछ यस्तो किसिमबाट तपाईहरुले पनि आफ्नो कम्प्युटरमा चाहिँ एक पटक क्लिक गर्नेबित्तिकै फाइल फोल्डरहरु खुल्ने बनाउन सक्नुहुन्छ अब भएन तपाईलाई दुई पटक क्लिक गरेर नै यहाँनिर फाइल फोल्डर खुल्ने बनाउन पर्यो भने फेरि त्यही अप्सनमा जाने त्यसको लागि यहाँनिर यो दिस पीसीमा जानु पर्यो दिस पीसीमा गइसकेपछि यहाँनिर यो डट डट देखाइरहेको छ यसमा क्लिक गर्नुहोस् यहाँ तीनवटा डट देखाएको छ चाहिँ यहाँनिर यसरी खुल्नेछ यसमा लास्टमा अप्सन देखाइरहेको छ यसमा क्लिक गर्नुहोस् त्यसपछि यहाँनिर यस्तो बक्स खुल्नेछ यो बक्समा यहाँ जनरलमा यो अप्सनमा सिधै यहाँनिर यसरी देखाउनेछ यसमा सिंगल क्लिक टु ओपन एन आइटम भनेको छ यसमा टिक लागिरहेको छ यसमा चाहिँ यहाँनिर तलपट्टि डबल क्लिक टु ओपन एन आइटममा यसरी टिक लगाइदिनुहोस् र यसलाई अप्लाई गरेर ओके गर्दिनुहोस् अब चाहिँ के हुन्छ त हामीले अब यहाँनिर कुनै पनि फाइल फोल्डर खोल्नु पर्यो भने डबल क्लिक गरेपछि मात्रै खुल्छ यस्तो किसिमबाट तपाईले सजिलैसँग आफ्नो कम्प्युटरमा चाहिँ कुनै पनि फाइल फोल्डरहरु सिंगल क्लिकमा खोल्ने अथवा डबल क्लिकमा खोल्ने आफैले मिलाउन सक्नुहुन्छ